सरकार र बालकुमारी घटनामा मृतकका परिवारबीच चार बुधे सहमति सोमबार गृह मन्त्रालयमा भएको छलफलमा चार बुधे सहमति भएसँगै सब उठाउन पीडित परिवार सहमत सहमतिमा मृतकका परिवारका सदस्यहरूसँगको सल्लाहमा परिवारका एक एकजनालाई उपयुक्त खालको रोजगारी यथाशीघ्र उपलब्ध गराउने सरकारले उपलब्ध गराउने राहतका अतिरिक्त थप राहत उपलब्ध गराउनका लागि यथाशीघ्र आवश्यक सहजीकरण गर्ने मृतक वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणाको लागि आवश्यक कारवाहीका लागि गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यथाशीघ्र अनुरोध गर्ने उल्लेख यी तीन बुधामा सहमति जनाउँदै चौथो बुधा अन्तर्गत मृतकका परिवारले सोमबार नै सब लिने सहमति र मृतकको पार्थिव शरीरलाई सम्बन्धित जिल्लामा पुर्याउने प्रबन्ध गृह मन्त्रालयले मिलाउने उल्लेख बालकुमारी घटनामाथि सोमबार गम्भीर छलफल छलफलमा सहभागी अधिकांशले उठाए मन्त्री प्रकाश ज्वालामाथि प्रश्न सुरक्षा निकायबाटै गम्भीर त्रुटि भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वीकारोक्ति बालकुमारी घटनामा भौतिक पूर्वाधार मन्त्री गृहमन्त्री र श्रम मन्त्री गरी तीनजना मन्त्रीमाथि छानबिन गर्न काँग्रेस महामन्त्री गगन कुमार थापाको माग भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गम्भीर लापरवाहीले दुईजनाको ज्यान जाने परिस्थिति निर्माण भएको भन्दै दुःख व्यक्त शुक्रबार ललितपुरको बालकुमारीमा भएको युवाहरूको आन्दोलनको बीचमा नेपाल सरकारका मन्त्री पुगेको प्रति नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि गरे प्रश्न आफ्नो पार्टी सरकारमा सहकार्यमा रहेको बताउँदै राज्य सञ्चालनमा सरकारलाई अझ गम्भीर बनाउन जरुरी रहेको विषयमा जोड राज्य सञ्चालनको लागि र जनतामा वितृष्ण नहुने साझा दृष्टिकोणका लागि सबै दलहरूबीच सहकार्य जरुरी रहेको उल्लेख सरकारले गरेको राम्रो कामको अपनत्व लिनका लागि नडराउन काङ्ग्रेस नेताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपील आफूबाटै सरकारको कार्यशैलीमा आउँछ सुधार गरेर जाने प्रक्रिया थालिसकेको प्रधानमन्त्री प्रचण्डद्वारा उल्लेख आफूले केही जोखिम उठाएर नै काम गरिरहेको भन्दै यो गहिराईलाई बुझिदिन आग्रह सरकारले गत वर्ष पनि केही राम्रा काम भएको भन्दै नागरिकता मिटर ब्याज विदेशमा भएका नेपालीलाई सामाजिक सुरक्षा कोषमा समेट्ने जस्ता धेरै राम्रा काम गरेको उल्लेख बालकुमारीमा हुलमा मन्त्रीले गाडी लिएर गएर न्यू खोजेको र न्यू खोजेपछि भिड थप उत्तेजित भएर घटना हुन पुगेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई आफै न्यू खोज्ने अनि आफै गोली हानेर बन्दुकको कुन्जाले हानेर युवा मार्नुले वर्तमान सरकारमाथि गम्भीर प्रश्न उठेको उल्लेख संघीय लोकतान्त्रिक गणतन्त्र र शान्तिको विषयमा एक ठाउँमा रहेको ओलीको दावी काङ्ग्रेसको तालमा तरङ्ग ल्याउने आफ्नो इच्छा नरहेको उल्लेख गर्दै सांकेतिक रूपमा काङ्ग्रेस एमालेसँग मिलेर बलियो सरकार बनाउन तयार नभएको टिप्पणी नेपालका राजनैतिक बीचको मेलमिलाप देखेर विदेशीहरू छक्क पर्ने गरेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई अडचालिसौँ राष्ट्र मेलमिलाप दिवसमा बोल्दै देउवाद्वारा द्वा वैचारिक मतभेद र पार्टीगत मतभेदका बावजुद दलहरूबीच मेलमिलाप रहेको उल्लेख प्रतिस्पर्धाका बावजुद एकअर्कामा मेलमिलाप र भाइचाराको वातावरण धेरै कम देशमा मात्र रहेको भनाई अहिलेको बेलामा गणतन्त्र र लोकतन्त्रको विकल्प खोज्ने कुरा हुनै नसक्ने देवुवाको भनाई राजा फेरि फर्काउने कुरा हुनै नसक्ने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबैले एक हुनुपर्नेमा जोड धोती दिवस भन्दै निषेधित क्षेत्रमा र्याली गरेपछि सरकारले धरपकड गर्दै पक्राउ गरेका बाहुन्नजनालाई छाड्यो प्रहरीले पक्राउ गरिएको प्रति पत्रकार सम्मेलन गर्दै जनमत पार्टीका अध्यक्ष सिके राउतद्वारा असन्तुष्ट व्यक्त नेपालको संविधानमा बहुभाषिक र बहुसांस्कृतिकको व्यवस्था गरेको अवस्थामा आफ्नो पार्टीले मनाउँदै आएको धोती दिवस मनाउँदा सरकारले बल मिच्याई गरेको विषयमा संसदमा कुरा उठाउने उल्लेख कुनै मन्त्रीले हचुवाको फरमा बोल्दा र भ्रष्टाचार गर्दा पनि पक्राउ नगर्ने सरकारले मधेसी भएकै कारण आफूहरूलाई पक्राउ गरेको राउतको आरोप सरकारले दम्ब देखाएर आफूहरूलाई पक्राउ गरेको भनाई बालकुमारीमा गृह प्रशासनले दुई युवाको हत्या गरेको रासोपाका सभापति तथा सांसद रवि लामी छानेको भनाई सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बालकुमारी घटनाबारे छलफलमा भाग लिँदै देशमा रोजगारी नपाउँदा विदेशमा गएर रोजगारी गर्छु र पेट पाल्छु भन्दा गृह प्रशासनले गोली हानेर हत्या गरेको उल्लेख उच्च राजनैतिक नैतिकताको अपेक्षा गर्दै बालकुमारी घटनामा पूर्व सूचना हुँदाहुँदै पनि गृह प्रशासनले लापरवाही गरेको जिकिर बालकुमारी घटनाबारे उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच सवाल जवाफ लामी छानेद्वारा फरक प्रसंग उठाउँदै सुन तस्करीमा संलग्नहरूको प्रमाण दिँदा पनि गृहमन्त्री श्रेष्ठ जोगाउन लागि परेको आरोप राष्ट्र स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले प्रश्न उठाएपछि जवाफमा उक्त आरोप प्रमाणित गर्न गृहमन्त्री श्रेष्ठको चुनौती सहकारी ठगी प्रकरणमा छानबिन गर्न गृहमन्त्री श्रेष्ठले निर्देशन दिएपछि लामिछानेले आफू फस्ने डरले पहिले नै प्रक्रिया श्रेष्ठको आशय गरिकता प्रकरणबारे लामिछानेलाई स्मरण गराउँदै पुराना प्रतिशोध शून्य राखेर रा। दोष छ भने सबैलाई कानूनको दायरामा ल्याइने गृहमन्त्री श्रेष्ठको चेतावनी संविधानको मूल मर्मलाई रक्षा गरेर नतिजा दिनुपर्ने पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई संविधान रूपी बिरुवा टाक्सिएर बसेकाले युवाहरू आक्रोशित बनेको उल्लेख अहिले त तर ममा भन्ने बेला नभएको भन्दै सबैले लोकतन्त्र र समाजवादमा आधारित शक्ति बने मात्रै नेपालको लोकतन्त्र सुदृढ गर्ने जिकर राजतन्त्रको भूतबाट तर्सिनु नपर्ने भन्दै शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने र तत्कालको समस्या समाधान गर्न जर्मनी मोडलमा प्रमुख दलहरूको संयुक्त सरकार बनाउन सकिने उल्लेख नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट आज नेप्से परिसूचक आठ दशमलव सात पाँच अङ्कले घटेर दुई हजार साठी दशमलव एक पाँचको बिन्दुमा कायम आज विभिन्न तिन सय छ कम्पनीको एक करोड अठार लाख बयानब्बे हजार पाँच सय उन्सठी किता सेयर एक लाख दुई हजार नौ सय पाँच पटक खरिद बिक्री हुँदा रु चार अर्ब अठचालिस करोड उनाचालिस लाख बयासी हजार चार सय एकसठी बराबरको कारोबार